per liter milk. लगभग 4 लिटर दुध चाहिँ हामीले कराईमा खनाइयो यसरी सरेर यसरी चाहिँ कराई मजाले बसालियो राम्रोसँग कालो कराईमा चट्ट आगो दाउरा बालेर मजाले पकाइयो दुधलाई लगभग हामीले 10-15 मिनट जति पकाइयो लो फ्लेममा दुधलाई चाहिँ मजाले चलाउने आगो बल्दै गर्दाखेरि चलाई पकाउनु पर्ने हुन्छ यसमा तल टाँसिन्छ कि भनेर दुधलाई राम्रोसँग चलाइसकेपछि हामीले भिनेगर अथवा यसमा कागतीको मात्रा राख्नुपर्ने हुन्छ भिनेगरको मात्रा चाहिँ कम्तीमा पनि 20 देखि 30 ml सम्म राख्नुपर्छ भने कागती चाहिँ त्यस्तै गरेर 8 देखि 10 ml जति राख्नुभयो भने दुध चाहिँ राम्रोसँग फाट्ने गर्दछ दुध राम्रोसँग यसलाई फटाउनको लागि चाहिँ आगो हल्का बालेर यसलाई चाहिँ मजाले चलाएर नफाटिन्जेलसम्म पानी र त्यो यसको छोक्रा नछुटिन्जेलसम्म चलाउनु पर्ने हुन्छ त्यसरी भिनेगर र कागती हालेर फटाइसकेको बाँकी रहेको फाटेको दुध चाहिँ हामीले एउटा मसिनो टालोमा राम्रो सफा टालोमा चाहिँ हामीले त्यसमा खनाउनु पर्ने हुन्छ खनाइसकेपछि चाहिँ त्यसलाई मजाले पोको पारेर चाहिँ त्यसमा रहेको रस जति निचरेर फाल्न पर्ने हुन्छ रसहरू निचरेर फालिसकेपछि एउटा सफा भाँडोमा राखेर त्यसलाई चिसो पानी राख्नुपर्ने हुन्छ चिसो पानी राखिसकेपछि चाहिँ यसलाई मजाले निचरेर एउटा भाँडोमा अमिलोपना चाहिँ राख्नुपर्ने हुन्छ र थिचेर त्यसलाई राखिदिसकेपछि तयार हुन्छ।